पहिलो पटक चुनाव जित्दाखेरि भनेको कुरा सम्झन्छु र हिजो पहिलो धन्यवाद सभामा भनेको कुरा पनि स्मरण गर्न चाहन्छु कि मैले भनेको थिएँ कि दुर्गम पहिला हुनलाई त एउटा नेताले आफ्नो भोट कहाँ बढी आउँछ भोट बैङ्क कहाँ बढी छ त्यसका आधारमा आफ्नो कामहरू अगाडि बढाएको मैले देखेको छु तर विकासका मामलामा त्यसो गर्नु भनेको जनताप्रति घात गर्नु हो भोट कहाँ बढी आउँछ भनेर त्यही लगेर बजेट खनाउने र त्यहाँका भोटरलाई आफ्नो पकेटमा पार्ने काम गर्नु भनेको एउटा नेताका लागि त्यो बेइमानी हो राजनीतिक बेइमानी हामी कहिले पनि गर्न चाहँदैनौँ चाहे जतिसुकै कम मत आओस् तुलनात्मक रूपमा मेरो निर्वाचन क्षेत्रमा इच्छा कामना पिछडिएको छ इच्छा कामनाले दुःख पाएको छ इच्छा कामना रोएको छ म सबभन्दा पहिला इच्छा कामनाको आँसु पुस्न चाहन्छु गरिब चेपाङ गाउँमा बालबालिकाहरू राम्रो शिक्षा पाउन नपाएर रुमल्लिएका छन् उनीहरूको भविष्य अन्धकार बनाएको छ तिनलाई तिनको भविष्यलाई सुमधुर बनाउनको निमित्त हामीले जस्तै पढ्न पाउने लेख्न पाउने हेर्न पाउने बुझ्न पाउने अधिकार सुनिश्चित गर्नु पहिलो दायित्व मानेर म अझै पनि इच्छा कामनालाई आफ्नो प्राथमिकता बनाएर काम गर्नेछु निर्वाचन क्षेत्रमा यो कुरा फेरि पनि दोहोऱ्याउन चाहन्छु साथै कालिकाका केही क्षेत्रहरू अझै पनि अत्यन्त दुर्गम छन् इच्छा कामना जस्तै छन् ती वडाहरूमा मैले विशेष काम गर्नुपर्नेछ त्यस पछाडिको प्राथमिकता कालिकाका ती वडाहरूलाई दिनेछु ती ठाउँ र ती गाउँहरूलाई दिनेछु जहाँ शिक्षाको उज्यालोको आवश्यकता छ बिजुली बत्तीको आवश्यकता छ खानेपानीको आवश्यकता छ र अस्पताल स्वास्थ्य चौकीहरूको आवश्यकता छ बाटोघाटोको आवश्यकता छ मेरो प्राथमिकता दुर्गम पहिला हुनेछ र दुर्गम ठाउँहरूबाट विकासलाई अगाडि बढाउने यो सँगसँगै सहर बजारलाई पनि विशेष प्राथमिकता प्राथमिकताका आधारमा अगाडि बढाउने नीति लिएको यहाँहरूलाई सार्वजनिक गर्न चाहन्छु र यसरी सबै ठाउँलाई एक ठाउँमा ल्याएर हामीले सांसद बोर्ड बनाउने अवधारणा यस अगाडि निर्वाचित भइसकेपछि सार्वजनिक गरेको थियौँ त्यो काम अड्किएको थियो अहिले यो पछिल्लो चार पाँच महिना धेरै काम हुन सक्थ्यो गर्न पाइनँ तर त्यसलाई निरन्तरता दिनको निमित्त जुन अवधारणा सांसद बोर्डको ल्याएका छौँ त्यो सांसद बोर्डको अवधारणालाई अब चाँडै नै अगाडि ल्याउनेछौँ र हरेक ठाउँको प्रतिनिधित्व गराएर तपाईँहरूलाई प्रतिनिधि बनाएर विकासमा सहभागी बनाएर हामी हरेक पालिका वडा र टोलसम्मको सहभागिताको बोर्ड बनाउनेछौँ र अब कहाँ कति बजेट के कामका लागि भनेर सांसदले आफ्नो तजविज हेरेर भोटर बैङ्क हेरेर होइन त्यो ठाउँको आवश्यकता अनुसार छुट्याउनेछ तपाईँसँग बसेर हामी छुट्याउँछ आज यो मुगलिनमा जम्मा हुनुभएका आदरणीय जनसमुदाय आज हामी तिनै भाइ यो मुगलिनमा जम्मा हुनुको विशेष अर्थ छ यो ठाउँ एउटा यस्तो ठाउँ हो जहाँ पुगेर आफ्नो भोक नमेटाएको मान्छे नै छैन तर हामी सबैले यहाँ बसेर आफ्नो भोक मेटाएका छौँ यहीँ बसेर खाना खाइवरी आफ्नो गन्तव्यमा पुगेका छौँ या आफ्नो गन्तव्य पुरा गरेर बाहिर निस्किएका छौँ तर यो मुगलिन जस्ताको जस्तै छ यसले त्यति धेरै विकास देख्न चाख्न पाएको छैन यहाँ आउने मान्छेहरूले स्वाद स्वादका खाना चाखे तर मुगलिनले त्यो स्वाद चाख्न पाएको छैन यसपटक मुगलिनले पनि स्वाद चाख्नेछ यसपटक मुगलिनले पनि एउटा स्वाद चाख्नेछ भन्ने सोचेर काम गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु तिन भाइ आज यहाँ आउनुको अर्थ त्यो स्वाद यो देशलाई चखाउनको निमित्त हामी आएका हौँ हामी तिनैजना एउटा राजनीतिक सन्देशका लागि उठा यहाँ अगाडि आएका हौँ र यस अगाडि डाक्टर स्वर्णिम वागले भन्नुभए जस्तै यो विजय तिनजनामा दुईजनाले विजय गर्नु भनेको आफैमा एउटा ठुलो विजय हो र राजनीतिक रूपमा हामी तिनै भाइले जितेका छौँ घन्टीले जितेको छ तपाईँले जित्नु भएको छ उपस्थितमा बुवा दाजुभाइ दिदीबहिनीहरू रमेश खरेल जस्तो सूर्यकीय उम्मेदवार प्राप्त गर्नु भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको लागि एउटा ठुलो पुँजी हो ठुलो गौरव हो रमेश खरेलले कति मत ल्याउनु भयो हामीले त्यसलाई गरेका छैनौँ स्वयं रमेश खरेलको उपस्थिति नै एउटा युगको जित भएको हुनाले हाम्रो अभियानमा आफ्नो साथ दिएर तपाईँले हामीलाई जिताउन मद्दत गर्नुभएको हुनाले यो जित नेपाली जनताको हातमा पर्नेछ देशले जित्नेछ देशले जित्ने यो महाअभियानमा जोडिनुभएका रमेश खरेलज्यू तपाईँले कहिले पनि हार्नु भएको छैन अब त झन् तपाईँले हार्ने कुरै छैन त्यसैले सिङ्गो अभियानको जितमा तपाईँको सहभागिताको अत्यन्त ठुलो भूमिका छ हामी दुवैजना तपाईँलाई धन्यवाद र दुवैको तर्फबाट सिङ्गो पार्टीको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु किनकि आउने चुनावका लागि एउटा शुभ सङ्केत लिएर तपाईँ आउनुभएको छ त्यसैले तपाईँलाई म धेरै धेरै धन्यवाद र बधाई पनि ज्ञापन गर्न चाहन्छु यो महाअभियानमा जोड्नु भएकोमा म
मैले डाक्टर स्वर्णिम वाग्लेका बारेमा भनेको थिएँ कि डाक्टर स्वर्णिम वाग्ले मुलुकले चाहेको मानिस, देशले चाहेको उम्मेदवार, एउटा पार्टीको उम्मेदवार होइन, देशको उम्मेदवार भनेर मैले भनेको थिएँ। यहाँहरूलाई सोध्नु भएको थियो मलाई कतिजनाले कि उहाँलाई हालेको भोट पनि तपाईँलाई जान्छ। मैले भनेको थिएँ चौतर्फी घेराबन्दीमा परेर कमजोर बनाइरहेका बेलामा उहाँहरूलाई हालेको भोट सबै मलाई आउँछ, मै शक्तिशाली हुने भनेको थिएँ। तपाईँले सुन्नुभयो, धेरै धेरै धन्यवाद। अब हामी थप शक्तिशाली बनेर संसदमा जानेछौँ। थप शक्तिशाली बनेर संसदमा जानु भनेको हामीले शक्ति आर्जन गर्नु भनेको त्यो हामीले हाम्रो प्रयोगका लागि, हाम्रो निजी प्रयोगका लागि होइन, तपाईँलाई शक्तिशाली बनाउने हो। अब नेपालको सङ्घीय संसदमा यो देशको अर्थतन्त्र सुधारको आवाज गुन्जिनेछ, तपाईँको तर्फबाट गुन्जिनेछ। तपाईँका व्यापार व्यवसायहरू जुन अवस्थामा अहिले आएका छन्, सही नीति नभएका कारण र सही नेतृत्व नभएका कारणले आज हरेक पसलमा धुलो आउँछ, ग्राहक आउँदैन, पसल बन्द गर्नुपर्ने अवस्था आएको छ। विभिन्न वित्तीय संस्थाहरूबाट आउने तनावले गर्दाखेरि जुन अवस्था सृजना भएको छ, त्यसका लागि सही नीति ल्याउन सकियो भने हामी साँच्चै नै यो समस्याबाट माथि आउन सक्छौँ। अब देशले डाक्टर स्वर्णिम वाग्लेलाई संसदमा भारी मतान्तरले पठाएको छ। यो सङ्केत हो, यो घन्टी हो, यो बजेकै छ। आज यो घन्टी बजाइदिनु भएकोमा म तनहुँवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। तनहुँले देशको सांसदलाई जिताएको छ, देशको उम्मेदवारलाई जिताएको छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले भन्नुपर्ने भन्दा गर्नुपर्ने कामहरू धेरै छन्। यो गर्नुपर्ने कामको लिस्टमा हामी प्राथमिकता छुट्याउनेछौँ। नेपाली जनताको आजको आवश्यकता के हो त्यसलाई मध्यनजर राख्नेछौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा, विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामीलाई अत्यन्त माया र विश्वास गर्नुभएको छ। हरेक घरका नेपाली दाजुभाइ दिदीबहिनीहरूले घर घरमा फोन गरेर भन्नुभएको छ कि घन्टी चुनाव चिन्हमा भोट हाल्नुहोला भन्नुभएको छ। कति तमाम दाजुभाइ दिदीबहिनीहरू जो विदेशमा पसिना बगाइरहनु भएको छ, स्वदेशको चिन्ता गर्नुभएको छ, तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु, म नमन गर्न चाहन्छु। तपाईँहरूका कारणले हाम्रो भोटमा यो उभार आएको हो, तपाईँहरूको विश्वास यो मतपत्रमा छाप बनेर लागेको हो, तपाईँको विश्वास मत पेटिकामा खसेको हो र आज हामीले यति धेरै रेकर्ड ब्रेक गर्ने गरी जितेका हौँ। म धन्यवाद प्रदेशमा गएर देशको माया गर्ने सम्पूर्णहरूलाई दिन चाहन्छु। धन्यवाद तपाईँहरूलाई दिन चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले तुलनात्मक रूपमा मधेसका कयौँ जिल्लाहरूमा पार्टीलाई अझ बढी विस्तार गर्न पाएका थिएनौँ, जसको परिणाम हामीले यसपटकको चुनावमा केही भोग्नु परेको छ। अब पार्टी सशक्त रूपमा मधेसमा अगाडि बढ्नेछ। तर मलाई याद छ, मैले बुझेको छु, मैले थाहा पाएको छु कि रमेश खरेललाई त्यहाँबाट अपेक्षाअनुसार मत नआउँदा त्यहाँका कयौँ मानिसहरूले आँखाबाट आँसु झार्नु भएको छ, हामीले जिताउन सकेनौँ तपाईँलाई भन्नुभएको छ। त्यो हृदयबाट जिताउने जुन उत्कट चाहना र अभिलाषा थियो नि, त्यसलाई कायम राखेर आगामी निर्वाचनसम्ममा हामी यस्तै परिणाम ल्याउने गरी काम गर्नेछौँ। बाह्रका दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। बाह्रले रमेश खरेललाई एउटा अत्यन्त सबल व्यक्तिका रूपमा रहँदा पनि त्यहाँका विभिन्न कारणले, विभिन्न राजनीतिक चलखेल, विभिन्न राजनीतिक सिन्डिकेटका कारणले बाह्रले यो अवसर गुमाएको भन्ने कुरा बाह्रवासी कयौँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले भन्नुभएको छ। तर यो अवसर गुमेको होइन, यो अवसर फेरि पनि प्राप्त हुन्छ। एक माघले जाडो जाँदैन, त्यसैले रमेश खरेललाई हामी संसदमा लिएरै जान्छौँ ढिलो चाँडोमा, किनकि व्यतिथिले मौलाएको यो समाजमा यतिखेर रमेश खरेल जस्ता निडर निर्भीक देशभक्तहरूको खाँचो छ। यो देशलाई रमेश खरेलको खाँचो छ, धेरै लामो समय पुग्नु पर्दैन, हामी लिएर जानेछौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अघिल्लो पटकभन्दा मतदाताको सङ्ख्या कम हुँदा पनि अघिल्लो पटकभन्दा धेरै मत दिएर तपाईँले जिताउनु भएको छ। म फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो माया, यो विश्वासलाई हामी कायम राख्नेछौँ। हामी यसबाट मातिएका छैनौँ, मातिएर अथवा आत्तिएर राजनीतिमा नहुने रहेछ। हामीले यसबाट सचिनुपर्ने ठाउँहरू पनि केही रहेछन् भने सबभन्दा पहिला हामी हाम्रो आफ्नो पार्टीभित्रको पङ्क्तिलाई हेर्नेछौँ। अरू दलको आलोचनामा हामीले धेरै समय खर्च गर्दैनौँ। यद्यपि कयौँ सामाजिक सञ्जालमा हामीलाई माया गर्ने नाममा अन्य दलहरूप्रति घृणा, अन्य दलहरूप्रति गाली गलोज भएको पनि देख्यौँ हामीले। मैले व्यक्तिगत रूपमा यस्ता सबै कामहरूलाई क्षमा गरिदिनु होला पनि भनेको छु मैले, र कसैलाई पनि त्यस्ता काम नगरिदिनु अनुरोध पनि गरेको छु। सुसंस्कृत राजनीतिको अभ्यास गरेर मुलुकलाई अगाडि लैजाने बाटोमा हिँडेका हौँ हामी। हाम्रो ओठमा त मुस्कान र हातमा फुल छ, हामीले गाली गलोज गर्न पाउँदैन, त्यसैले हामी गाली गलोजको राजनीति नगरौँ।
हेर्नुस् त यत्रो ठुलो लडाई, यत्रो ठुलो लडाई, यत्रो ठुलो युद्ध हामीले मुस्कान र फुलको थुङ्गाले जितेका, हामीलाई सामाजिक सञ्जालमा कसैलाई गएर श्रद्धाञ्जली दिएर रिप्लेट गर्ने केही पनि जरुरत छैन। हामी फुलैबाट जित्छौँ। 21 सिटको यात्रा फुलबाट तय भयो भने अब बाँकी यात्रा पनि त्यही फुलले तय गर्नेछ, त्यही मुस्कानले तय गर्नेछ। मलाई त्यो फुलमा विश्वास छ, मलाई बन्दुकमा विश्वास छैन, मलाई फुलमा नै विश्वास छ, मलाई घृणामा विश्वास छैन, मलाई मुस्कानमा नै विश्वास छ, यही मुस्कानमा विश्वास छ, यही आशामा विश्वास छ। हिजो जब हामीले विजय र्यालीभन्दा पनि धन्यवाद र्याली गऱ्यौँ, त्यो र्यालीमा घर घरमा आएर दीपावली गर्नुभएको थियो, दीप प्रज्वलन गर्नुभएको थियो, अबिर फुल माला ल्याएर घर घरमा उत्सव मनाउनु भएको थियो। सम्भवतः लामो समय भयो होला नेपाली जनताले एउटा नेतालाई स्वागत गर्नको लागि यस्तो उत्सव मनाएको। हामी ती भाग्यमानी नेतामा पर्दछौँ, हामी जो विजेता दुई उम्मेदवारहरू जसलाई आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले चुनाव लड्न आउँदा पनि घडा राखेर फुल दिएर स्वागत गर्नुभयो, चुनाव जितिसक्दा पनि फुलमाला अबिर दीपावली गरेर बधाई दिनुभयो, हामी त्यो भाग्यमानी नेतामा पर्दछौँ। धन्यवाद यहाँहरू सबै चितवनवासीहरूलाई। ठुलो जिम्मेवारी हो, बढेको